ओके हेलो फ्रेन्ड्स, तपाईहरु सबैलाई नेपाली ब्लगर युट्युब च्यानलको अर्को नयाँ भिडियोमा फेरि पनि स्वागत गर्न चाहन्छु। र आजको यो भिडियोमा म तपाईहरुलाई स्क्रिल अकाउन्ट कसरी भेरिफाई गर्न सकिन्छ, के डकुमेन्ट आवश्यकता पर्छ र कसरी भेरिफाई हुन्छ र मेरो भेरिफाई भएको स्क्रिल अकाउन्ट मैले तपाईलाई आज देखाउने छु। सो कुनै पनि इस्यु आउँदैन, जस्ट यो भिडियोलाई लास्टसम्म हेर्नु होला र यो भिडियो हेरिसकेपछि चाहिँ तपाईको स्क्रिल अकाउन्ट रिलेटेड सबै समस्या चाहिँ समाधान हुनेछ। स्क्रिललाई नेपालमा मज्जाले युज गर्न मिल्छ, भेरिफाई पनि हुन्छ, एकदम बकाइदा कुनै समस्या हुँदैन। र त्यसको लागि के गर्न मिल्छ, पहिला चाहिँ नेपालको डकुमेन्टहरु हालेर सबमिट गर्नै नमिल्ने सिस्टम थियो र करेन्टली तपाईले भेरिफाई गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ म अकाउन्ट क्रिएट गर्नमा सिकाउन्न, त्यो तपाईलाई प्रोसेस मैले अगाडि नै भनिसकेको छु। त्यसको लिंक मैले डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँबाट तल जानु, डिस्क्रिप्सनमा गएर तपाईले त्यसमा गएर आफ्नो डिटेलहरु फिल अप गर्नु, अकाउन्ट क्रिएट गर्नु। जस्ट अकाउन्ट क्रिएट त हुन्छ, तर लिमिटेसनको कुरा आउँछ, सर्भिस चार्ज त्यसले कति % सर्भिस चार्ज लिन्छ त्यसको कुरा आउँछ। र यदि तपाईले अकाउन्ट भेरिफाई गर्नु भयो भने चाहिँ तपाईको सर्भिस चार्ज चाहिँ लो हुन्छ। सो यो बकवास नगरिकन सिधा कम्प्युटर स्क्रिनमा जाउँ र त्यहाँ गएर हेरौँ कसरी हुन्छ सबै काम। र लेट द भिडियो बिगिन। च्यानल सब्स्क्राइब गर्नु, भिडियोलाई लाइक गर्न नबिर्सनु। एउटा गेम खेल्न अर्निङ गर्न चाहनुहुन्छ भने लिंक इन द डिस्क्रिप्सन, गो एन्ड चेक इट आउट। लेट मुभ टु द कम्प्युटर। ओके, तपाईँ मेरो कम्प्युटर स्क्रिनमा हुनुहुन्छ। अब यहाँ तपाईले लगेर देखाउँछु हाम्रो च्यानलको नयाँ लोगो चेन्ज भएको छ च्यानल। सो यो लोगो कस्तो लाग्यो पनि कमेन्ट गरिदिनु होला। भर्खरै चेन्ज गरेको छु। सो अनि कम्युनिटी ट्याबमा मैले पोस्ट गरेको छु, कस्तो लाग्यो भनेर तपाईले यहाँ गएर रियाक्ट गर्न मिल्छ। यो लोगो छ हाम्रो नयाँ, तपाईलाई कस्तो लाग्यो कमेन्ट गरेर जानकारी दिनु होला। र म चाहिँ अब तपाईलाई डाइरेक्ट लिएर जान्छु। र अब यहाँ चाहिँ स्क्रिनमा आउनु भने मेरो देख्न सक्नुहुन्छ फन्ड अकाउन्ट मेरो भेरिफाइड छ। मैले वान टाइम रिफ्रेश पनि गरेर तपाईलाई देखाउँछु है। ओके, रिफ्रेश हुँदैछ मेरो अकाउन्ट, किनकि यो अलिकति ट्रस्ट पनि हुनुपर्छ। त्यसको लागि चाहिँ मैले यहाँनिर देखाउँछु भेरिफाई अकाउन्टमा चाहिँ मेरो यहाँनिर फन्ड अकाउन्ट चाहिँ फन्ड गर्नुपर्ने थियो, मैले गरिसकेको छु अकाउन्ट। मैले त्यसपछि आइडी भेरिफाई गर्नुपर्ने, त्यसपछि मैले एड्रेस भेरिफिकेसन, यो तीनवटैमा धेरैलाई इस्यु आएको छ। मलाई एकजनाले चाहिँ अलिकति गाली पनि कमेन्ट गर्नुभएको थियो एउटा है यो रिलेटेड भिडियोमा। सायद उहाँले बुझ्नु भएन जस्तो छ, किन म आफूले गरेको छु र केही कुरा नबुझ्न सक्नुहुन्छ। मैले उहाँलाई रिप्लाई पनि दिएको थिएँ। तपाईले अवश्य भिडियो हेर्दै हुनुहुन्छ नि, यो भिडियो हेरेपछि चाहिँ तपाईको प्रब्लम सल्भ भयो भएन मलाई कमेन्ट गरेर जानकारी दिनु होला। ओके, अब यहाँनिर चाहिँ म तपाईलाई देख्न सक्नुहुन्छ मेरो अकाउन्ट चाहिँ भेरिफाई भएको छ। योर अकाउन्ट इज भेरिफाइड एन्ड योर लिमिट हैज बीन इन्क्रिज्ड। मैले चाहिँ अब गर्न मिल्छ। अनि तर त्यसपछि गएर एडिसनल डकुमेन्टहरु चाहिँ माग्न सक्छ पछि भनेको छ। यो चाहिँ आफ्नो अकाउन्ट भएपछि नट एन इस्यु, मैले आफ्नै नाममा छ अकाउन्ट र त्यस भएर यसमा कुनै इस्यु हुँदैन। सो त्यसपछि तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ मैले चाहिँ पेमेन्ट हालसाल एउटा रिसिभ पनि गरेको छु। यो मात्रै होइन, मेरो यहाँनिर म अलिकति ट्रान्जेक्सनमा गएर तपाईलाई ट्रान्जेक्सन्समा गएर देखाउँछु। लास्ट 6 मन्थको देखाएँ भने मैले ओके अलिकति मेरो यहाँनिर लास्ट इयर, ओके मेरो लास्ट इयरको देखाउँछु मैले। ओके, यहाँनिर चाहिँ मैले पेमेन्ट रिसिभ गरेको र विथड्र गरेको चाहिँ तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। र यहाँनिर मैले अलिकति केही कुराहरु चाहिँ हाइड गरिदिएको छु है। अब मैले यहाँनिर केबाट गर्दैछु मेरो देख्न सक्नुहुन्छ। यहाँनिर मेरो $31 विथड्र गरेको छु मैले आफ्नो ब्याङ्कमा। त्यसपछि गएर मेरो पेमेन्टहरु रिसिभ भएको छ। त्यसपछि गएर मैले विथड्रल पनि गरेको छु esewa वालेटमा, यो मेरो esewaमा गरेको र यसलाई चाहिँ विथड्र गरेको छु मैले। मैले चाहिँ यहाँनिर अलिकति डिटेलहरु ट्रान्जेक्सन गरेको नम्बरहरु देखिन्छ भने अलिकति हाइड गरिदिएको छु, नत्र मेरो यो चाहिँ ट्रान्जेक्सनमा गएर तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। यो चाहिँ मेरो भएको छ र अहिले मेरो लास्टमा चाहिँ यहाँनिर $0.74 पनि रिसिभ भएको छ। मलाई कुनै पनि इस्यु आउँदैन। र यदि मैले यहाँनिर विथड्रलमा गएँ भने तपाईले यहाँनिर देख्न सक्नुहुन्छ विथड्रलमा पनि मेरो लागि तीनवटै वेहरु अवेलेबल छ। र जुन चाहिँ एउटा मोबाइल वालेट भन्ने छ यसमा चाहिँ मैले esewaमा विथड्रल लिन सक्छु। अर्को बैंक छ र अर्को चाहिँ यो हामीले खासै युज गर्दैन, यसलाई हामी छोड्दियौ। नेपालमा दुईवटा अगाडिको एउटा मोबाइल वालेट एउटा बैंक अकाउन्ट, तपाईले यो दुईटै सोर्सबाट तपाईले विथड्रल लिन मिल्छ। अप टु 2 डेज लिन्छ तपाईको बैंक अकाउन्टमा भने esewaहरुमा गर्ने भने इन्स्टेन्टली हुन्छ, तपाईलाई तुरुन्तै आइहाल्छ। र यो चाहिँ भेरिफाइड छ अकाउन्ट। तपाईलाई मैले यो देखाउन खोजेको र यसको भेरिफिकेसनको प्रोसेसमा तपाईलाई अब जानकारी दिनेछु। सो मैले यहाँनिर भेरिफिकेसनको लागि चाहिँ तपाईले के भेरिफाई गर्नुपर्छ भन्ने कुरा मैले अहिले तपाईलाई तीनवटा कुराहरु देखाएकै थिएँ। सो यसको लागि चाहिँ के पर्छ, म यहाँनिर ओके म सेटिङमा जान्छु। सेटिङमा गएर मेरो भेरिफिकेसनमा जान्छु र भेरिफिकेसन समरीमा जान्छु र मैले यहाँनिर फन्ड अकाउन्ट पहिलो सुरु यो फन्ड अकाउन्टलाई बुझाउँछु। फन्ड अकाउन्ट भनेको के हो भन्दा तपाईले अकाउन्टमा मिनिमम तपाईले केही ब्यालेन्सलाई यसमा डिपोजिट गर्नुपर्छ, $1 $2 त्यो जति पनि गर्न सक्नुहुन्छ। र यसमा एउटा अलिकति समस्या नेपालमा के हुन्छ भन्दा फेरि यो चाहिँ जस्ट जुन देशकै देशलाई पनि हो यसमा चाहिँ तपाईले डिपोजिट गर्नलाई कि त तपाई कोही स्क्रिलमा पैसा भएकै मान्छेलाई भन्नुपर्छ भने अर्को तपाईले क्रेडिट अथवा डेबिट कार्डबाट गर्न सक्नुहुन्छ, अथवा कुनै पनि अनलाइन सोर्सबाट तपाईले अर्निङ गर्नु भएको छ भने तपाईले चाहिँ त्यसलाई यसमा रिसिभ गर्न सक्नुहुन्छ, कुनै पनि इस्यु आउँदैन। जस्ट लाइक तपाईले कुनै पनि सोर्सबाट गर्नुहुन्छको मतलब के हुन्छ भन्दाखेरि मैले पपुलर एड मेरो म्याक्सिमम रेभेन्यू जेनेरेट गर्ने एड नेटवर्क मैले युज गर्छु। तपाईले मैले यसको बारेमा अलरेडी भिडियो बनाएको थिएँ। मैले पपुलर एडको पनि जोइनिङ लिंक डिस्क्रिप्सनमा दिएको छु, गो थ्रु द लिंक एन्ड देख्न सक्नुहुन्छ यहाँनिर। ओके, मेरो यहाँनिर भएको छ। मेरो पेमेन्ट्समा गएर मैले हेरेँ भने मेरो टोटल चाहिँ यसबाट चाहिँ मेरो यहाँनिर देख्न सक्नुहुन्छ $86 चाहिँ मैले विथड्रल लिइसकेको छु पपुलर एडबाट। र यो चाहिँ मैले तपाईलाई देखाउन लाग्यो $3। यसमा चाहिँ $5 चाहिन्छ मिनिमम स्क्रिलमा। मैले जहिले स्क्रिलमै लिन्छु, मेरो स्क्रिल अकाउन्ट यसमा चाहिँ भेरिफाइड छ। सो मैले एउटा चाहिँ पेमेन्ट तपाईले कसरी गर्न सक्नुहुन्छ, यो म यो
एड नेटवर्कबाट चाहिँ कसरी अर्निङ गर्ने अब त्यो ट्रिक पनि मैले लिएर आउँछु फटाफट मलाई याद दिलाउनु होला मैले भिडियोमा भनेको कुरो कमेन्ट गर्नु होला यदि तपाईलाई चाहिन्छ भने है ओके म यहाँनिर अब अर्को कुरा गर्छु फन्ड त एकाउन्टमा तपाईँले जसरी ल्याउनुहुन्छ $1-2 रुपियाँ ल्याउनलाई तपाईँलाई खासै गाह्रो हुँदैन कोही साथीहरू छ भने उहाँलाई भनेर ल्याउन सक्नुहुन्छ अदरवाइज तपाईँले आफ्नो यस्तै इन्कम सोर्सबाट अर्निङ गरेको सोर्सहरूबाट स्क्रिलमा विथड्रल छ भने सिम्पली स्क्रिलमा लिन सक्नुहुन्छ यदि भेरिफाइड छैन भने पेमेन्ट रिसिभ चाहिँ हुन्छ विथड्रललाई इस्यु आउने हो सो पहिले भेरिफाई हुनभन्दा अगाडि धेरै एमाउन्ट नहाल्नु होला यो मेरो रिक्वायरमेन्ट तपाईँलाई रिक्वेस्ट हो एउटा बाइचान्स तपाईँको डकुमेन्टहरूमा अलिकति पुर्याउन सक्नु भएन भने पछि इस्यु आयो भने अड्किन सक्छ पैसा त्यो चाहिँ ध्यान दिनु होला अब विथड्रलमा गयो भने मैले तपाईँलाई देखाइहालेँ यहाँनिर सबै कुराहरू छँदैछ ओके अब म यहाँनिर फेरि एकचोटि भेरिफिकेसनमा गएँ भेरिफाईमा किन जाँदैछु म अब तपाईँलाई बुझाउनको लागि र मैले फन्ड कसरी गर्ने यो मैले तपाईँलाई भने 3 स्टेपमा यसको एकाउन्ट भेरिफाइड हुन्छ अब आइडी भेरिफिकेसनको कुरा आउँछ आइडी भेरिफिकेसनमा तपाईँले दुईवटा कुराहरूलाई युज गर्न सक्नुहुन्छ सिम्पली पासवर्ड छ भने मैले पासवर्डबाट गरेको छु पासवर्ड छ भने तपाईँलाई कुनै इस्यु हुँदैन जस्ट पासवर्डको स्क्यान कपी फोटोको भएको पेज र अर्को त्यहीसँग आउने पेज त्यो दुईटा पेज हो स्क्यान भएको कपी स्क्यान गरेर तपाईँले दिनु होला अथवा यसमा चाहिँ फोटो खिच्न पनि सक्नुहुन्छ तपाईँले मोबाइलको थ्रुबाट जस्ट गर्नु होला त्यसपछि आउँछ अर्को एड्रेस भेरिफिकेसन तपाईँले यो भेरिफाई आइडीमा चाहिँ फोटो खिचेरै गर्दाखेरि राम्रो तरिकाले हुन्छ तपाईँको मोबाइलको क्यामेरा राम्रो भएको मोबाइल युज गर्नु मोबाइलबाटै आइडीलाई भेरिफाई गर्न सक्नुहुन्छ र अर्को भेरिफाई एड्रेस भन्ने छ मैले अब यो आइडी मैले यसले किन भन्नु एउटा पासवर्डबाट हुन्छ अर्को तपाईँको चाहिँ सिम्पली तपाईँको लाइसेन्स छ भने इङ्ग्लिसमा लेखेको हुनुपर्ने हो मेन डकुमेन्ट लाइसेन्स छ भने तपाईँको नाम र फोटो भएको डकुमेन्ट जुन चाहिँ गभर्मेन्टले इस्यु गरेको छ त्यो भयो भने तपाईँको सिम्पली हुन्छ र त्यसपछि अर्को भेरिफाई एड्रेस भन्ने छ र भेरिफाई एड्रेसको लागि चाहिँ तपाईँले एड्रेस भेरिफिकेसन जुनको लागि तपाईँले सिम्पली के गर्न सक्नुहुन्छ भन्दाखेरि ब्याङ्क स्टेटमेन्ट चाहिन्छ जस्तो ब्याङ्क स्टेटमेन्टमा अझ अलिकति किन भेरिफाई भइरहेन भन्ने कुरा बुझ्नु होला र यसमा चाहिँ किन भइरहेन भन्दाखेरि तपाईँको ब्याङ्क स्टेटमेन्टमा एड्रेस भएको हुँदैन यदि एड्रेस छैन भने म एउटा ट्रिकी तपाईँलाई कुरा भनिदिन्छु अलिकति एडिट गर्नु होला पिडिएफ एडिटरमा तपाईँले पिडिएफ त्यसलाई स्क्यान गर्नु र पिडिएफ एडिटरमा ल्याएर आफूले एड्रेस हालिदिनु सक्नुहुन्छ अलिकति कस्टमाइज गरेर त्यो हाल्दा पनि केही फरक पर्दैन तपाईँको भेरिफाई हुन्छ र तपाईँको ब्याङ्क स्टेटमेन्टलाई त्यो एकचोटि फेरि त्यो एडिट गरेपछि त्यसलाई प्रिन्ट गर्नु र मोबाइलको थ्रुबाट स्क्यान गरेर अपलोड गर्नु होला स्क्यान नगरिकन तपाईँले डाइरेक्ट गर्नु भन्ने इस्यु हुन्छ सो अलिकति अब समस्या आयो तपाईँको ब्याङ्कले एड्रेस नै त्यो प्रिन्टेड छैन भने कि त ब्याङ्कलाई नै भन्नु एड्रेस त्यसमा प्रिन्टेड गरिदिनको लागि अदरवाइज तपाईँले यो चाहिँ गर्नै पर्ने हुन्छ अरू उपाय नै छैन यसमा भने यो चिटिङ भने नि जे भने नि यो चाहिँ तपाईँले गर्न सक्नुहुन्छ एउटा मैले तपाईँलाई टेक्निक पनि भन्दै यो तपाईँले युज गर्नु होला मेरो चाहिँ ग्लोबल आइएमएको थियो द्याट्स वाइ मलाई इस्यु भएन ब्याङ्क स्टेटमेन्ट भेरिफाई गर्नको लागि जस्ट ब्याङ्क स्टेटमेन्टलाई भेरिफाई गर्दै र त्यसपछि गएर 2 अप्सन यहाँनिर हुन्छ भनेको छ यो तपाईँलाई भइहाल्यो मोबाइल एप्लिकेसन र विन्डोजको थ्रुबाट गर्न सक्नुहुन्छ र त्यसपछि गएर हेरि यहाँनिर तपाईँले यो यहाँनिर भेरिफाईमा गएर यहाँनिर लर्न मोरमा जानुभयो भने तपाईँले चाहिँ यहाँनिर गएर एउटा भिडियो हेर्न सक्नुहुन्छ हाउ टु भेरिफाई योर स्क्रिल एन्ड आइडेन्टिटी सेटअप सबैको यसमा चाहिँ अल टोटल तपाईँले भिडियो पाउनुहुनेछ सो यसरी भेरिफाई हुन्छ यी डकुमेन्टहरू चाहिन्छ यदि चाहिँ तपाईँको डकुमेन्ट छैन भने चाहिँ तपाईँले मलाई कराएर पनि केही नै हुँदैन र भेरिफिकेसनको लागि पठाएपछि यसरी तपाईँको यहाँनिरमा सिम्पल सुरुबाट लिड गरेर फोटोहरू देखाइदिन्छु सुरुमा तपाईँले चाहिँ आइडी भेरिफिकेसनलाई मोबाइल एपलाई डाउनलोड गर भन्छ फर्स्टको लागि त्यसपछि वेब क्यामेरा युज गर्न सक्नुहुन्छ त्यसको लागि तपाईँले सिम्पली मोबाइलको युज गर्नु होला तपाईँले कम्प्युटरबाट गर्न एकदमै गाह्रो हुन्छ किनकि वेब क्याम अलिक गतिले सबैसित एभाइलेबल हुँदैन कसैसित ल्यापटप हुन्छ गतिलो क्यामेरा हुँदैन सो इस्यु आउँछ तपाईँले मोबाइल एपलाई डाउनलोड गर्नु त्यसपछि गएर दोस्रोमा तपाईँलाई म देखाउँछु यो मोबाइल एप आउँछ तपाईँले एप स्टोर अथवा प्ले स्टोर दुवैबाट डाउनलोड गर्न सक्नुहुन्छ यहाँको लिङ्कको थ्रुबाट पनि अथवा आफै डाइरेक्ट गरेर पनि र त्यसपछि गएर तपाईँले यहाँनिर गएर अर्को फन्ड एकाउन्ट भइसकेपछि तपाईँको फेसबुकको अप्सन आउँछ फेसबुकलाई तपाईँले यसमा लिङ्क गरिदिनु भने अलिकति सजिलो हुन्छ भेरिफाईको लागि फेसबुकलाई लिङ्क गरिदिनु होला त्यसपछि गएर आइडी भेरिफाई आइडी भन्ने अप्सन आउँछ त्यसपछि गएर तपाईँको आफ्नो कन्ट्री अथवा यहाँनिर कुन कन्ट्रीबाट हुन्छ चुज गर्नु नेपाल त्यसपछि गएर यहाँनिर डकुमेन्टको टाइपलाई चुज गर्नु होला वानमा पासपोर्ट टाइप तपाईँले पासपोर्टलाई गर्न सक्नुहुन्छ त्यसपछि गएर डकुमेन्टलाई सबमिट गरिदिनु होला मोबाइल एप्लिकेसनको थ्रुबाट त्यसपछि गएर अब तपाईँले अपलोड गरिसकेपछि भेरिफाई आइडी भेरिफाई गरिसकेपछि अर्को तपाईँलाई आउँछ चाहिँ अब अपलोड गर्नको लागि यो क्यामेराको थ्रुबाट अपलोड गर्ने भन्ने कुरा छ तपाईँलाई ब्लर हुनु हुँदैन अगाडिको पछाडिको भनेको छ यदि ड्राइभिङ लाइसेन्स गर्नुहुन्छ भने पासपोर्ट गर्नुहुन्छ भने होम पेजको वान सिङ्गल क्लिकमा हुन्छ त्यसपछि गएर डकुमेन्ट तपाईँको सबमिटेड हुन्छ र त्यसपछि कन्टिन्यूमा क्लिक गर्ने हो तपाईँले कन्टिन्यूमा क्लिक गरेपछि भेरिफाई तपाईँको अब एड्रेस गर्नुपर्छ यो चाहिँ अब जियोलोजिकल लोकेसन यसले चाहिँ भेरिफाई गर्न सक्छ तपाईँ विदेशहरूमा हुनुहुन्छ भने चाहिँ अब अमेरिका अस्ट्रेलिया यस्तो क्यानाडा यस्तो कन्ट्रीहरूमा हुनुहुन्छ भने म्याक्सिमम यसैले काम गर्छ है तपाईँको यहाँ भएको एड्रेसलाई र त्यो चाहिँ अब तपाईँ नेपालमा बसेर चाहिँ यो पोसिबल छैन सो तपाईँले अपलोड गर्नै पर्छ यसको लागि चाहिँ तपाईँले ब्याङ्क स्टेटमेन्टहरू अपलोड गर्न सक्नुहुन्छ यसमा चाहिँ ब्याङ्क स्टेटमेन्ट पर्छ सिम्पली तपाईँलाई सजिलो भनेको अथवा तपाईँले कलेजहरूमा फी बुझाउनु भएको पे स्लिप छ भने पनि त्यो आई थिङ्क 60 दिन ओके 90 दिनभन्दा अगाडिको हुनुपर्छ 3 महिना कटेको हुनुहुन्न त्यो इस्यु भएको डेट प्रिन्टेड भएको डेट र कलेजहरूमा फी तिरेको छ भने त्योबाट पनि मिल्छ भनेको छ त्यसपछि गएर तपाईँले सिम्पली गएर इन्टरनेटको बिलहरू पेमेन्ट गरेको मिल्छ बिजुलीको बिलहरू पेमेन्ट गरेको मिल्छ
त्यसपछि वाटर बिलहरु मिल्छ यस्तो भयो अनि त्यसपछि गभर्नमेन्ट इस्यु कुनै पनि मिल्छ लिगल डकुमेन्टहरु ट्याक्स पेमेन्टकोहरु त्यस्तो कुराहरु तपाईले यसमा जुन चाहिँ गभर्नमेन्टले इस्यु गर्छ मिल्छ कलेजको अलिकति प्रोबेबिलिटी कम हुन्छ यसले एक्सेप्ट गर्ने अदरवाइज अरु डकुमेन्टहरु भनेको सिम्पली तपाईको यसले एक्सेप्ट गर्छ र तपाईले यहाँबाट गर्न सक्नुहुन्छ है मैले क्लियरली बुझाउँदै जान्दैछु त्यसपछि गएर तपाईको रिभ्युमा जान्छ विथिन 48 आवर तपाईको चाहिँ यो चाहिँ सक्सेस हुन्छ र यो 48 आवर पनि लाग्दैन तपाईको डकुमेन्ट सही छ भने स्याटरडे र सन्डे बाहेकको अरु दिनहरुमा छ भने विथिन 1 डेज तपाईले बिहान गर्नुभएको छ भने बेलुकासम्ममा तपाईको भेरिफाई हुन्छ म्याक्सिमम केसेसहरुमा र त्यसपछि तपाईलाई कुनै पनि इस्यु छ भने यहाँ हेर्न सक्नुहुन्छ त्यसपछि मेरो अब तपाईले चाहिँ एडिशनल तपाईलाई यदि डकुमेन्ट भेरिफिकेसनलाई माग्यो भने आफ्नो हातमा डकुमेन्ट समाएर तपाईले आफ्नो फोटो खिचेर पठा भन्न सक्छ किनकि तपाईको चाहिँ कसैको डुप्लिकेट डकुमेन्टहरु युज गरेको हो कि भन्नको लागि चाहिँ तपाईले ओरिजिनल डकुमेन्ट हातमा समाएर आफ्नो फोटो खिचेर त्यो फेस र डकुमेन्ट देखिने गरी भन्नेको हुन्छ फेसको साइडमा तपाईले लिएर आउनु पर्छ त्यसरी चाहिँ तपाईले गर्न सक्नुहुन्छ सिम्पली र यसरी गरेर एकाउन्ट क्रिएट गर्न ग्लोबल पेमेन्ट गर्न र तपाईले यदि फ्रीलान्सिङ गर्नुहुन्छ भने मेन यो काम लाग्ने भनेको फ्रीलान्सिङ र अर्को एडभर्टाइजमेन्टको लागि मैले भने एडभर्टाइजमेन्टहरु तपाईले ब्लगिङ गर्नु भएको छ एडभर्टाइजमेन्टको पेमेन्ट लिन पर्यो भने म्याक्सिमम केसेसहरुमा तपाईले गुगल एडसेन्स भन्दा बाहिर जानुहुन्छ भने धेरै केसेसहरुमा तपाईले विथड्रल लिन मिल्दैन सो तपाईले स्क्रिलको थ्रुबाट ल्याउनु तपाईलाई सजिलो हुन्छ यो चाहिँ म चाहिँ सजिलो लाग्छ स्क्रिलको थ्रुबाट सो यो चाहिँ तपाईले युज गर्न सक्नुहुन्छ अब तपाईलाई यो भिडियो राम्रो लाग्यो यदि राम्रो लाग्यो लाइक गरिदिनुस् च्यानल सब्स्क्राइब गरिदिनुस् कस्तो लाग्यो केही नबुझ्नु भएको छ भने कमेन्ट गर्नु होला अवश्य पनि र डेफिनेटली म तपाईलाई अर्को कुनै जस्तो कुनै पनि इस्यु छ भने भिडियो बनाएर त्यसको लागि सल्भ गर्नेछु म तपाईको अगाडि देखाउँछु म गो टु ड्याशबोर्ड गरेर म आफ्नो ड्याशबोर्डमा पनि जान सक्छु र त्यसपछि गएर मेरो ह्यान्डेर रिसेन्ट पेमेन्ट पनि तपाईले देख्नुहुन्छ आइरहेछ रिसिभ पनि हुन्छ विथड्रल पनि हुन्छ जस्ट डिपोजिट गर्नलाई अलिकति इस्यु छ यसमा मैले तपाईलाई भनेकै छु डिपोजिट गर्न चाहिँ तपाईले अब कोही यसो स्किलहरु युज गर्ने छ अथवा अनलाइन कुनै पनि एक्सचेन्जको थ्रुबाट तपाईले एक्सचेन्ज गरेर ल्याउन सक्नुहुन्छ यसमा यो तपाईको लागि कुरा हो मैले यसमा भएको कुराहरु यो एकाउन्ट कसरी स्किल चल्छ भन्ने कुराहरु चाहिँ तपाईलाई मैले यसमा जानकारी दिए सो एकाउन्ट सेटिङमा गएर चाहिँ मैले हानेर पर्सनल इन्फर्मेसनमा गएर मैले आफ्नो बारेमा हेर्न मिल्छ सिम्पल तपाईले चाहिँ मैले अलिकति ब्लर गर्दै छु यसमा नि किनकि अलिकति आवश्यकता छैन मैले तपाईलाई देखाइरहनुलाई डिटेलहरु सो थ्यांक्स फर वाचिङ दिस भिडियो भिडियोलाई लाइक गर्नुस् च्यानल सब्स्क्राइब गर्नुस् फटाफट अनि ड्याङ तपाईले यदि गेम खेल्न अर्निङ गर्न मन छ भने लिंक इन द डिस्क्रिप्सन गो एन्ड चेक इट आउट थ्यांक यू जय नेपाल हजुरको दिन शुभ होस्